नमस्कार, सत्य संवादमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ डाक्टर भीमार्जुन आचार्य। उहाँ संविधानविद हुनुहुन्छ। उहाँसँग आज म एउटा संविधानविदको नजरमा पछिल्लो देखिएको विविध घटनाक्रम एकपछि अर्को जस्तो संवैधानिक निकाय निर्वाचन आयोगले राप्रपालाई सोधेका केही प्रश्नहरू छन्। राज्यका प्रमुख 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका उपर मानिसमा बढ्दो अविश्वासको कुरा छ र सिस्टममाथि पनि कतिपय व्यक्तिहरू प्रश्न गर्न थालेका छन्। नेपाली समाजमा गरिब र धनी बीचको दूरी बढोत्तरीमा छ। समुन्नतको जो सपना छ त्यो तुषारापात क्रमशः हुँदै गएको छ। त्रुटि कहाँ छ? संविधानमा त्रुटि छ, नेतृत्व पंक्ति हाम्रा समस्याका सर्जक हुन् या अरू के छन्? संविधानविद डाक्टर भीमार्जुन आचार्यको एउटा स्वतन्त्र खालको छवि पनि भएको नाताले म त्यो उहाँको छविलाई आज आम दर्शकका सामुन्ने त्यो सदुपयोग गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गर्न चाहे भने एउटा संविधानविदको नजरमा म राप्रपाबाट प्रारम्भ गर्न चाहे। एउटा संवैधानिक निकाय निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पत्र पठाएर के भन्यो भने तिमीले आफ्नो पार्टीको विधानमा राखेको संवैधानिक राजतन्त्रको सवाल र हिन्दू राज्यको कुरा यो तिमी हटाऊ, संविधान प्रतिकूल छ। एक। दोस्रो, गाई अंकित जो चिन्ह छ तिमीले प्रयोग गर्न पाउँदैनौ, प्रयोग नगर भन्यो। एउटा संवैधानिक निकायले जो राप्रपाको जन्म भनेको 46 को राजनीतिक परिवर्तन पश्चात सम्भवतः विक्रमसम्म 2048 सालमा भयो। तत्पश्चात राजनीतिलाई वो निरन्तरता दिइरहेको छ र 62-63 को राजनीतिक परिवर्तनपछि नेपाल फेरि अर्को प्रणालीमा प्रवेश गर्यो। तत्पश्चात पनि राप्रपा चुनाव लड्दै आएको छ। निर्वाचन आयोगले यो अनायासै यो प्रश्न किन गर्यो? यो संवैधानिक निकायले त्यो संविधान भित्रै टेकेर गर्यो कि त्यो प्रतिकूल छ? डाक्टर साहब, म यहीँबाट सुरु गरेँ, कृपया। मलाई लाग्छ अहिलेको यो धेरै सान्दर्भिक यो प्रश्न हो। यसमा हामीले बोल्नुपर्छ, किनभने एउटा नागरिकको कर्तव्य पनि हो। अझ म एउटा संविधानमै काम गर्ने व्यक्ति भएको कारणले गर्दा यसमा मैले आफ्नो राय दिनुपर्छ। 3टा कुरा यहाँले सोध्नु भएकोमा 3टा कुरा। एउटा कुरा त अहिले नै आएर यो निर्वाचन आयोगले किन सोध्यो भन्ने एउटा प्रश्न हो। मलाई लाग्छ खास गरी पछिल्लो समयमा राप्रपाको यो महाधिवेशनपछि जुन खालको नयाँ नेतृत्व आयो र बाहिर चाहिँ अब फेरि यसले यो मुलुकमा राजालाई पुनर्स्थापन गरिहाल्छ कि हिन्दू धर्मको राज्यलाई पुनर्स्थापन गरिहाल्छ कि भन्ने खालको मतहरू बढ्दै गएको छ। अब यसले के देखिन्छ भने कि एउटा शक्ति यहाँ त्यो देशी विदेशी दृश्यमा जोसुकै होला, ऊ चाहिँ यो देशको समुन्नतता, यो देशको समृद्धि, यो देशको राष्ट्रिय एकता आदि इत्यादिहरू चाहँदैन भन्ने कुरा चाहिँ यसले के देखिन्छ त भन्दा अब यो माहौलमा कसैले निर्वाचन आयोगलाई तिमी उसमाथि अलि प्रश्न गर अबको चुनावमा ऊ अलिक बढी लोकप्रिय भयो भने चाहिँ हामीले जुन एउटा साजिस गरेर जुन एउटा योजनाबाट यो मुलुकमा हाम्रा कुराहरू लादेको छौँ त्यसमाथि कुठाराघात हुन्छ कि भन्ने किसिमले कसैले अराको कारणले यो गर्यो कि भन्ने मलाई लाग्छ नम्बर 1। अब दोस्रो कुरा, निर्वाचन आयोगको जहाँसम्म संवैधानिक र कानुनी उसको भूमिका हो, अधिकारको कुरा हो, त्यो यहाँले हेर्नु हो भने 2टा पाटोमा चाहिँ उसले काम गर्छ। एउटा चाहिँ कुनै पनि सङ्गठन वा दलको रूपमा दल दर्ता गर्न कोही व्यक्ति गयो भने चाहिँ निर्वाचन आयोगले दल दर्ता गर्दाखेरि दल दर्ताको परिचयको लागि जुन विधान त्यहाँ पेश गरिएको हुन्छ त्यो बेला चाहिँ उसले विधानका कन्टेन्टहरू, अन्तर्वस्तुहरूलाई हेरेर संविधानसँग त्यो मेल खायो कि खाएन, कानुनसँग मेल खायो कि खाएन भनेर चाहिँ त्यो दर्ताको अवस्थामा उसले हेरेको हुन्छ। अब यहाँले नै भन्नुभयो राप्रपा चाहिँ धेरै पहिले दर्ता भएर पटक पटक निर्वाचनमा भाग लिएका कुरा हो। अनि एकपटक त्यही निर्वाचन आयोगले त्यो विधानलाई उसले दर्ता गर्यो अनि दलको मान्यता उहाँलाई दियो। यही कुरा उहाँहरूले त्यो विधानमा राख्नु भएको थियो हामीलाई थाहा भएअनुसार चाहिँ। अब अहिले आएर आफूले नै दर्ता गरेको विधानमाथि उसले प्रश्न गर्ने पर्ने अवस्था चाहिँ किन आयो? एकदमै यो प्रायोजित र आपत्तिजनक हो भन्ने कुरा देखिन्छ एउटा यो।
अब दोस्रो कुरा चाहिँ कहिलेकाहीँ विधानलाई सम्बन्धित पार्टीहरूले महाधिवेशनको माध्यमबाट वा आफ्नो विधानमा तोके बमोजिमको प्रक्रियाले संशोधन हेरफेर गरेका हुन्छन्। त्यो गर्यो भने त्यो हेरफेर गरेको पार्टमा चाहिँ उसले चेक गर्न सक्छ। त्यो अवस्था पनि अहिले होइन यो। अब संविधानकै यहाँले कुरा गर्नु हो भने पनि जस्तो संविधानले म एक दलको पार्टी चलाउँछु भन्न पाइँदैन, अधिनायकवादी व्यवस्था म सञ्चालन गर्ने मेरो उद्देश्य छ त्यो भन्न पाइँदैन, म विविधतालाई म निषेध गर्छु त्यो भन्न पाइँदैन। तर एउटा लक्ष्यको रूपमा यो मुलुकमा हिजो राजा थियो, म राज संस्थालाई म फेरि पुनर्स्थापन गर्न चाहन्छु, अनि सनातनदेखि चलाएको हाम्रो धर्म सम्प्रदाय दर्शन भनेको हिन्दू हो, त्यो कुरालाई म सम्मान गर्न चाहन्छु या साम्यवादमा प्रवेश गर्न चाहन्छु, त्यो गोलको रूपमा त्यो कुरा राख्नलाई कहाँ आपत्ति हुन्छ ल भन्नु। जस्तो अहिलेको यहाँले संविधान तपाईँले हेर्नु हो भने चाहिँ जस्तो संविधानमा यो दल सम्बन्धी व्यवस्थालाई हामीले मौलिक हकको रूपमा चाहिँ हामी राखेका छौँ संविधानको धारा 17मा। यो धेरै महत्त्वपूर्ण कुरा हो। अनि त्यसको बन्देज कहाँ लगाउन सकिन्छ भन्ने बारेमा यहाँ संविधानमा उल्लेख गरेको छ। त्यो दललाई बन्देज होइन कि उसका कतिपय क्रियाकलापहरू, उसको विधानहरू कुन ढङ्गको हुनुपर्ने भन्ने बारेमा यो संविधानको धारा 17 को उपधारा 2 को यो खण्ड 3 भन्ने छ। यसमा यहाँले हेर्नु भने चाहिँ यो संसदले कानुन बनाएर चाहिँ यो बन्देज लगाउने व्यवस्था यहाँ उल्लेख गरेको छ, जसलाई रिजनेबल रेस्ट्रिक्सन क्लज भनेर भन्छ। यसमा साम्प्रदायिकताहरू फैलाउने कुराहरू, एक जाति अर्को जातिको बिचमा द्वन्द्व बढाउने लगायतका कुराहरू। अब त्यही निर्वाचन आयोगलाई यहाँले हेर्नु हो भने मधेसी जनाधिकार फोरम भन्ने दल पनि उसले दर्ता गरेका छ। त्यो त एउटा सम्प्रदायको नाम हुन्थ्यो होला नि त, यसरी कुरा गर्ने हो भने त यो संविधान तपाईँले हेर्नु उसलाई आपत्ति भएन। तपाईँले गाई संविधानमा भएको कारणले गर्दा गाई तरी राख्न पाउँदैनस् भन्यो, अनि त्यो झन्डामा त चन्द्र सूर्य छ नि त, एउटा ठुलै दलको त सूर्य चिन्ह छ नि त्यो मुलुकमा, नेकपा एमालेको, उसले त्यो आपत्ति गर्दैन। अनि संविधानमा भएको भन्दा बाहिरको कुराहरू राजनीतिक लक्ष्य हुन पाउँदैन भन्ने हो भने यहाँ प्रत्यक्ष रूपमा निर्वाचित राष्ट्रपति हुनुपर्ने भन्ने माग गर्ने तमाम दलहरू छन्, त्यो कुरालाई उसले आपत्ति गर्दैन। अनि कतिपय दलले डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हुनुपर्ने भन्छन्, त्यो कुरालाई पनि उसले आपत्ति गर्दैन। त्यसैले समष्टिमा मलाई हेर्दाखेरि के लाग्छ भने कि जुन पत्र निर्वाचन आयोगले पठायो भन्ने हामीले हेऱ्यौँ, पत्र पत्रिकामा हामीले सुन्यौँ राप्रपालाई, मलाई लाग्छ त्यो बिल्कुल पूर्वाग्रही छ, संविधान विपरीत छ। र यो निर्वाचन आयोग चाहिँ संविधानले परिकल्पना गरेको एउटा स्वतन्त्र निकाय, संवैधानिक निकायको रूपमा होइन कि कसैले लाया हराएको एउटा काम मान्ने त्यो खालको संस्थाको रूपमा उसले आफूलाई रूपान्तर गर्दै गइरहेको छ भन्ने देखिन्छ। यो एकदमै असाध्य अब्जेक्सनको कुरा हो। अर्को कुरा यो संविधानको म फेरि थप मैले संविधानको धारा 274 यहाँले हेर्नु भने यसपटकको संविधानमा 4 चिज बाहेक जम्मै चिज संशोधन योग्य छ। त्यो 4 चिजमा मुलुकको भौगोलिक अखण्डता संशोधन हुँदैन, थपियो भोलि भन्ने एउटा कुरा होला, सार्वभौम सत्ता संशोधन हुँदैन मुलुकको, अनि जनतामा रहेको सोभरेन्टी पनि संशोधन हुँदैन, अर्को स्वाधीनता। यो 4 चिजदेखि बाहेक संविधानमा जम्मै चिज एमेन्डेबल बनाएको छ। अब शास्त्रले हेऱ्यो भने मौलिक हकका कतिपय कुरालाई पनि परिवर्तन नगर्ने नघटाउने भन्ने चाहिँ मान्यता राखिन्छ। त्यो थप्यो भने 5 चिज भयो। अनि त्योदेखि बाहेकको त्यो मुलुकमा सङ्घात्मक परिवर्तन हुनसक्छ, गणतन्त्र परिवर्तन हुनसक्छ, धर्मनिरपेक्ष परिवर्तन हुनसक्छ, प्रधानमन्त्रीको व्यवस्था परिवर्तन हुनसक्छ, संसदीय शासन प्रणाली परिवर्तन हुन्छ भने अब संविधानमा लेखिएकै कुरालाई आधार बनाएर कुनै दलले एउटा लक्ष्य गोल कार्यक्रम राख्यो भने त्यो आयोगले अहिले आएर आपत्ति गर्ने हो र भने आफूले दर्ता गरेको दललाई, आफूले त्यो विधानलाई स्वीकार गरेको अवस्थाबाट गुज्रिसकेपछि धेरै नै मन लाग्छ आपत्तिजनक हो र यो आयोगले यस्तो गर्ने अधिकार चाहिँ राख्दैन। दुईटाको जवाफ दिनु होला। एक, देश धर्मनिरपेक्ष भनिएको छ। दोस्रो, गणतन्त्रमा मुलुक प्रवेश गरेको छ। संविधान सभाको निर्वाचन मार्फत संविधान सभाले जारी गरेको संविधान भनिएको छ 72 सालमा जुन जारी भयो। अब सवाल के रहन्छ भने एउटा संवैधानिक निकाय त्यो संविधान सम्मत मैले यो कारणले गरेँ, यो संविधानसँग बाजियो, भलै यहाँले केही विषयलाई उठान गर्नुभयो, यो संविधानसँग बाजिँदैन, अरू सबै एमेन्डेबल छ जुन भन्नुभयो, तर त्यस रूपमा यदि संवैधानिक निकाय अर्थात् निर्वाचन आयोगले त्यो भन्यो भने के हुने? एक। नम्बर 2, यदि कुनै संवैधानिक निकायले संविधान प्रतिकूल प्रश्न उठान गर्यो, प्रायोजित रूप ढङ्गले उपप्रयोग भयो भने त्यस्तो अवस्थामा गुहार्ने कहाँ? दुईटा कुरा यहाँले ठिक भन्नुभयो। आयोगले
मानिलिनु यहाँले भन्नुभयो जस्तो हामी एउटा अनुमान गरौँ कि उसले संविधानमा गणतन्त्र उल्लेख छ, संविधानमा धर्मनिरपेक्ष उल्लेख छ, त्यो भएको कारणले गर्दाखेरि त्यसको प्रतिकूलको कुनै पनि कार्यक्रम वा लक्ष्य चाहिँ दलले राख्न पाइँदैन भन्ने यदि उसको बुझाइ हो भने यसमा दुईवटा कुरा भन्न चाहन्छु। पहिलो कुरा त यो उसको बुझाइ हो भने अरू दलमाथि पनि समान रूपमा लागू हुनु पर्यो। अरू दल नेपालका खास गरी ठुला दलहरू जसले संविधानमा नभएका तमाम कार्यक्रमहरू आफ्नो कार्यक्रममा उनले राख्ने गरेका छन्, बोल्ने गरेका छन्। ती त वास्तवमा देशद्रोही नै हुन् भन्दाखेरि पनि आपत्ति हुँदैन त्यसको हिसाबले गर्ने हो भने नम्बर 1। अनि दोस्रो कुरा उसले संविधान नै समाएर यदि त्यो कुरा गर्न खोजेको हो भने पनि संविधान त उसलाई पनि लागू हुन्छ होला नि त। धर्मनिरपेक्षको कुरा गरौँ, जस्तो अहिलेको संविधानको धारा 4मा चाहिँ नेपाल राज्यको परिभाषा गर्ने क्रममा धर्मनिरपेक्ष भन्ने शब्द पनि त्यहाँ उल्लेख गरिएको छ। अनि त्यही संविधानको धारा 4को स्पष्टीकरण खण्डमा के भन्यो भने कि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत भन्ने पनि भनेको छ। अनि हिन्दू दर्शन भनेको सनातनदेखि चलिआएको नेपालको सम्पदा संस्कृति होइन र भने ठिक छ, तपाईँ लिटरली नेपाललाई धर्मनिरपेक्ष घोषणा गर्नुभयो, आपत्ति भएन। संविधानमा त्यो भएको कुरालाई संविधानमा भएसम्म हामीले मान्नुपर्छ। चित्त नबुझे पनि एउटा कानुन र संविधानको बाध्यता कस्तो हुन्छ भने तपाईँ असहमति जाहेर गर्न सक्नुहुन्छ, विरोध गर्न सक्नुहुन्छ, आन्दोलन गर्न सक्नुहुन्छ, तर मान्दैन भन्न मिल्दैन। म त्यसमा समर्थन गर्छु, म त्यसमा संविधानको एउटा विद्यार्थी हो। तर अनि यही संविधानले नै के भनिदियो भने कि मुलुक चाहिँ धर्मनिरपेक्ष हो, हामी मानौँ यो संविधान रहेसम्म, यो प्रावधान रहेसम्म हामीले मान्नुपर्छ। तर त्यो धर्मनिरपेक्ष कस्तो खालको धर्मनिरपेक्ष हो त नेपालको संविधानले अँगालेको भन्दा सनातनदेखि चलिआएको धर्म संस्कृतिको चाहिँ संरक्षण गर्ने खालको भनेर भन्यो। अनि सनातनदेखि चलिआएको यो मुलुकमा हिन्दूको दर्शनदेखि बाहेक अरू केही छ यो मुलुकमा चाहिँ छ। अनि कुनै व्यक्तिले, कुनै संस्थाले, कुनै दलले सनातनदेखि चलिआएको एउटा धर्म संस्कृतिलाई म जगेर्ना गर्नको लागि म मान्छेलाई अवेर बनाउँछु, म त्यो कार्यक्रमलाई म एउटा लक्ष्यको रूपमा म राख्छु भनेर भन्नलाई यो संविधानले कहाँ बाधा दिन्छ भन्नु त। बरु यसको विरोधी काम गर्ने पो संविधान विरोधी काम भयो नि त। के बुझ्यो आयोगले चाहिँ? एउटा कुरा यो। अब दोस्रो कुरा, गणतन्त्र संविधानमा उल्लेख छ, यो कुनै आपत्तिको विषय भएन हो। अनि सँगसँगै संविधानमा त संसदीय शासन प्रणालीको व्यवस्था पनि त हामीले उल्लेख गरेका छौँ नि त, जहाँनिर संसदको हामीले 5 वर्षमा निर्वाचन गर्छौँ प्रतिनिधि सभाको, अनि उसले प्रधानमन्त्री बनाउँछ अनि सरकारको चाहिँ गर्नुहुन्छ, संविधानमा उल्लेख छ हो। त्यो भने यो माओवादी लगायतले, बाबुरामजी लगायतले चाहिँ अनि प्रत्यक्ष रूपमा निर्वाचित राष्ट्रपति भन्दा अनि कुन संविधान अन्तर्गत उनले भने आउँछ त्यो कुराको दस्तावेजमा यो कुरा उल्लेख छ नि त। यहाँ किन आयोगले यो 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 माथि उसले प्रश्न गर्दैन? एउटै कुरा त होला नि, संविधानमा लेखेदेखि बाहेक समान रूपमा हेरिनु पर्थ्यो। संविधानमा लेखेदेखि बाहेकका कुनै पनि कुराहरू राजनीतिक दलले आफ्नो कार्यक्रमको रूपमा राख्न नपाउने, बोल्न नपाउने भन्ने हो भने अनि संवैधानिक कानुनको विकास कसरी हुन्छ, समाजमा डिबेट भन्ने कुरा कसरी हुन्छ, इस्युहरूको फ्लोर भन्ने कुरा कसरी हुन्छ ल भन्नु न। दोस्रो अनि तेस्रो कुरा मैले तपाईँलाई भने कि संविधानलाई संशोधन गर्दाखेरि के गर्न पाइने र के नपाइने भन्ने कुरा संविधानले उल्लेख गर्यो। संविधानको धारा 274 मैले अघि तपाईँलाई भने, जसमा 4वटा कुरादेखि बाहेक मुख्य बाहेक अरू सबै एमेन्डेबल छ भनेर भन्छ। अब त्यो हो भने अनि कुनै दलले जनताको मत जितेर यही संविधान बमोजिम नै क्रान्ति गरेर त संविधान फाल्न पनि कसैले जे पनि गर्न सकिन्छ, क्रान्ति अलग पर्छ। तर यही संविधानलाई नै समाएर यही संविधान बमोजिम नै म गएर चाहिँ म राजनीतिक, पोलिटिकल र संवैधानिक रिफर्म गर्न चाहन्छु, त्यसमा मेरो यो एजेन्डा भन्ने पनि के आपत्ति ल भन्नु भन्दाखेरि तपाईँ जुन दृष्टिकोणले हेर्नुभयो भने पनि आयोगले गरेको यो घोर होइन, यो अहिलेको खास गरी पछिल्लो कार्य समितिको निर्वाचन आयोग यहाँले हेर्नुहुन्छ भने त एउटा पार्टीको यो पार्टीको भातृ सङ्गठनदेखि बाहेक फरक हैसियत चाहिँ यो अहिलेको आयोगले राखेको छैन कि यसले। यो ठुला दलसँग यसले यो काफ छ, यो चाहिँ यो यही दल होइन, यो नेकपा नाम गरेको दल दर्ता गर्ने चाहिँ कहाँ छ कानुन र संविधानमा चाहिँ एउटै नाममा 2टा दल दर्ता गर्ने भनेर चाहिँ बुझ्नु भएन? सर्वोच्चले त्यसलाई चाहिँ उल्टाइदियो उसले चाहिँ। निर्वाचन आयोग यो हदसम्म अर्थात् संवैधानिक निकाय यो हदसम्म अहिले गिरेका छन् नेपालका संवैधानिक निकायहरू चाहिँ। लाज लाग्नु भन्छ जहाँसम्म तपाईँले सोध्नुभयो। अब यिनको उपचार यसरी गिरो अब यसो छ, अब निकाय कामको हुन्थ्यो भने त तुरुन्तै महाभियोग लाउनु पर्थ्यो संसदले चाहिँ यस्ता पदाधिकारीलाई, यस्ता संवैधानिक निकायका व्यक्तिहरूले चाहिँ।
अब ऊ पनि त्यस्तै खालको फेरि निकममा भएको कारणले गर्दा त्यो सम्भावना भएन। अब अहिलेको संसद पनि निकममा भएको कारणले त्यो बिल्कुल, सम्भावना भएन अब भन्न अहिलेको खोज्नुभयो। औषधि भनेको यी जस्ता मान्छे यी संस्थाहरूलाई चाहिँ हामीले एक्सपोज गर्ने र खबरदारी गर्ने हो चाहिँ तिमीहरूले पूर्वाग्रही बन्ने अधिकार चाहिँ तिमीलाई संविधानले दिएको छैन, संविधानको शपथ बमोजिम तिमीले काम गर। यी यस्ता संवैधानिक निकायहरू पूर्वाग्रही र प्रायोजित के कारणले हुने गर्छन् र के को उपज हो मूलतः? यसको सफा जवाब छ। त्यहाँ नियुक्ति हुने व्यक्तिहरूलाई पार्टीले आफ्नो लठेत झोले व्यक्तिलाई चाहिँ उसले त्यहाँ नियुक्ति गर्छ। उसले यो खास गरी 63 सालको 62-63 सालको नेपालको यो परिवर्तनपछि हामीले जन्माएको खतरनाक रोग र भित्राएको खतरनाक रोग चाहिँ यो हो। अब हेर्नु त यो देशमा अहिले पछिल्लो समयमा के भएको छ भने एउटा पार्टीको कार्यकर्ता, त्यो कार्यकर्ता पनि विवेक भएको कार्यकर्ता भयो भने त्यो योग्य हुँदैन। त्यहाँ पनि राम्रा मान्छेहरू छन्, थोरै विवेक भएको, जान्ने, ज्ञानी, पढे लेखेको मान्छे भयो भने त्यहाँभित्र पनि अयोग्य हुन्छ। तर एकदम सुँगुर जस्तो प्रवृत्तिको मान्छे, लठेत मान्छे, लम्पट मान्छे, विवेक नभएको मान्छे यदि उसको कार्यकर्ता भयो भने चाहिँ त्यो जुनसुकै पदको लागि योग्य हुन्छ। हो त्यस्ता व्यक्तिलाई हामीले खास गरी 62-63 पछाडिको परिवर्तनपछि हरेक संवैधानिक निकायमा नियुक्ति गऱ्यौँ। अनि पार्टीकै कोटामा नियुक्ति भइसकेपछि अब त्यो व्यक्तिलाई जत्रो ठुलो त पद यहाँले दिनुभयो भने पनि उसलाई कानुन, संविधान, मर्यादा, राष्ट्र भन्ने कुरा चाहिँ महत्त्व हुँदो रहेनछ। अनि संविधानको शपथ खान्छ उसले प्राविधिक रूपमा, तर उसको जवाबदेता भनेको आफ्नो नियुक्ति गर्ने मालिकप्रति, पार्टीप्रति हुन्छ। त्यसरी अहिलेको सबै कारण त्यही हो, निर्वाचन आयोग पनि त्यही हो। ती पदाधिकारी पार्टीको भाग बन्नबाट नियुक्ति भए, उनलाई अहिले पनि सम्म पनि के छ भने कि म पार्टीले नियुक्ति गरेर कारणले गर्दाखेरि मेरो जवाबदेता पार्टीप्रति हुन्छ, कानुन संविधानप्रति हुँदैन भन्ने हुन्छ। यस्ता व्यक्तिहरूलाई त्यो पदमा बस्ने के अधिकार छ भन्नुहुन्न? यस सवालमा एक मात्रै प्रश्न, अब यसको निराकरण के हुन सक्छ? होइन, निराकरण त यसमा सामान्य खालको निराकरणले हुँदैन। अब सकिन्छ भने मैले भनिहालेँ यी व्यवस्थामै हामीले धेरै ठुलो फेरबदलहरू गर्नुपर्ने हुन्छन् भने भनेपछि व्यवस्थामै त्रुटि छ किन नहुनु भने। अनि अब यो नियुक्तिसँग जोडिएको कुरा हो भने त मलाई यहाँले सोध्नुहुन्छ भने पछिल्लो समयमा भएका यी सबै नियुक्तिहरू, संवैधानिक निकायहरू र इभन न्यायालयको नियुक्तिमा पनि तपाईँले एकपल्ट फेरि पुनर्नियुक्तिको व्यवस्थाहरू गर्नुपर्ने हुन्छ। तर यसमा ख्याल गर्नुपर्ने कुरा यो मैले भन्दाखेरि खास गरी हिजो द्वन्द्वको पृष्ठभूमिबाट आएका मान्छेहरूले के भन्छन् भने यो पुनर्नियुक्ति त हामीले पहिले भनेको थियौँ नि त, तपाईँले विरोध गर्नुभयो भनेर भन्छन्। त्यो पहिले त पुनर्नियुक्ति गर्न आवश्यकै थिएन नि भने। 62-63 भन्दा पहिलेको नियुक्ति त 90% त सही सलामत नियुक्ति थियो। त्यो बेला पुनर्नियुक्ति गर्न आवश्यक थिएन। त्यो बेला आफ्नो पार्टीका मान्छेलाई भर्ती गर्नको लागि उहाँहरूले पुनर्नियुक्ति भन्नुभएको थियो। तर त्यो नभनेर पनि अब भर्ती भइसकेपछि अब अहिलेको समयमा चाहिँ पुनर्नियुक्ति गरेर जुन व्यक्ति जुन पदको लागि दक्ष हो, सुट हुने हो, त्यस्तो खालको हामीले व्यक्तिलाई गऱ्यौँ भने मात्रै त्योबाट कानुन र संविधानको पालना हुन सम्भव हुन्छ। नभए यो राजनीतिक एउटा भागभण्डामा नियुक्ति पाएको व्यक्ति तटस्थ हुने, निष्पक्ष हुने, स्वतन्त्र हुने भन्ने कुरा कुनै पनि प्राणीले कहिले पनि कल्पना नगरी हुन्छ। त्यो सम्भवै हुँदैन। त्यसको रगत त्यसको नसाहरू सबै तपाईँको त्यो पोलिटिकली कमिटेड भएको हुन्छ। हामी कहाँ दुईवटा अझ खराब भयो, करप्सनमा कमिटेड र पोलिटिकल आइडियोलोजीमा कमिटेड भएको मान्छेलाई हामी नियुक्ति गर्ने। यो दुईटै व्यक्ति राष्ट्रको पद लिनको लागि चाहिँ अयोग्य र अक्षम मानिन्छ कि। संवैधानिक परिषद अनि फेरि न्याय परिषदको पनि विषय आउँछ, संसदीय सुनवाई। यो सारा जो चेक गर्ने एउटा संयन्त्र या नियुक्तिको प्रक्रियाहरू छ, यो कहाँनिर समस्या आयो? यो त यसको पनि हामीले त्यही गऱ्यौँ नि त भने 47 सालको संविधान बनाउँदाखेरि यो मान्छेले बुझ्न आवश्यक छ। अहिले हेर्नु यो देशमा लेखेर, पढेर, बुझेर, विवेकले कुरा गर्ने, तर्क गर्ने मान्छे त यहाँ कति नै बाँकी रहेर भने। यहाँ त एउटा झुन्ड हुन्छ अनि उसलाई कसैले सञ्चालन गरेको हुन्छ अनि त्यो बमोजिम चाहिँ उसले आफ्नो मत दिन्छ र उसँग भिन्न मत तपाईँ मैले अरू राख्यो भने चाहिँ अनि उनीहरू त्यसपछि गाली गलौजमा उनीहरू उत्रिन्छ। यही कुरा पनि हामीले बोल्यौँ भने अब गाली गलौज गर्न सुरु गर्छ। त्यस्तो खालको मासैले हामी सबै क्षेत्रमा गुन्डागर्दी अथवा लफङ्गाबाजी। यो समस्या कहाँनिर भयो भने कि 47 सालको संविधान बनाउँदाखेरि यहाँले बडो राम्रो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। संवैधानिक निकायको नियुक्तिको लागि दुईवटा संयन्त्रहरू हामीले परिकल्पना गऱ्यौँ। एउटा न्याय परिषद, न्याय परिषदले प्रधान न्यायाधीश बाहेकको समग्र अरू सबै न्यायाधीशको नियुक्तिको सिफारिस गर्ने भनेर, अनि संवैधानिक परिषदले चाहिँ प्रधान न्यायाधीश र अरू संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिको लागि सिफारिस गर्ने भनेर बनायौँ।
यसको पछाडिको बहुत ठुलो संवैधानिक दर्शन थियो। जस्तो कतिपय बाहिरी देशको यहाँले दृष्टान्तहरू हेर्नु भने यस्तो खालको संवैधानिक पदाधिकारीहरू न्यायाधीशहरूको नियुक्ति कहीँ सिधै कार्यपालिकाले गर्छ, कहीँ राष्ट्रपतिले गर्छ, त्यो पनि कार्यपालिका नै भयो, कहीँ संसदले गर्छ, कहीँ संसदको कुनै कमिटीले गर्छ। तर त्यो व्यवस्थापिका वा कार्यपालिका यस्तो नियुक्तिमा ऊ मात्रै इन्भल्भ हुँदाखेरि चाहिँ यो निकायहरू स्वतन्त्र हुँदैन भन्ने हामी दर्शनमा पढेको हुन्छौँ। किनभने यस्तो निकायको काम भनेको व्यवस्थापिकालाई सरकारलाई निगरानी गर्ने भन्ने हो। अदालतले संवैधानिक निकाय हो, त्यसैले संवैधानिक निकायको नाम त्यो बोर्डमा चाहिँ नेपाल सरकार लेख्या हुँदैन, निर्वाचन आयोग लेख्या हुन्छ। नेपाल सरकार, एमाले निर्वाचन आयोग, काङ्ग्रेस निर्वाचन आयोग लेख्या हुँदैन त्यहाँनिर चाहिँ। त्यो बुझ्नु पऱ्यो त्यो आयोगका पदाधिकारीहरूले। सरकारको सहयोगी मात्रै हो, सहयोगी होइन, त्यो सरकारको अङ्गै होइन, त्यो राज्यको अङ्ग हो। सरकार राज्य भनेको फरक हुन्छ, स्वतन्त्र राज्यको अङ्ग हो, सरकारको अङ्ग होइन। अनि त्यो संसारको पृष्ठभूमि र हाम्रो एउटा सन्दर्भमा त्यति बेला के बनाइयो भने कि साँच्चै यो नियुक्तिहरू स्वतन्त्र हुन्, यसमा कार्यपालिका र व्यवस्थापिकाको प्रभाव नपरोस् भनेर चाहिँ दुईवटा निकायहरू बनाइयो, न्याय परिषद र संवैधानिक परिषद। तर तपाईँले ६३ सालको संविधान बनाउँदाखेरि एउटा ब्लन्डर के गर्नु भने चाहिँ जस्तो न्याय परिषदको संरचनामा केही हेरफेर गर्नुभयो। एउटा प्रधानमन्त्रीको सिफारिसमा एउटा एकजना व्यक्ति त्यो परिषदमा पठाउने व्यवस्था गर्नुभयो, सरकारले नोमिनेट गर्ने भन्नुहोस्, एउटा नेपाल बारले। यो आवश्यकै थिएन। अनि यी दुईवटा संस्था चाहिँ निर्वाचन के अरे राजनीतिक अखडा गर्ने संस्थाहरू भए, जसले सम्पूर्ण रूपले दलीयकरण गर्यो, दलीय स्वार्थमा लपेट्यो। नेपाल बार वकिलको संस्था हो, तर त्यो चाहिँ निष्पक्ष छैन। म भन्छु त्यहाँ पनि दलमा भाग लिएका मान्छेहरू दलले नै उनलाई दलगत स्वार्थीहरूको वर्चस्व छ। राम्रो मान्छे त्यो बारमा निर्वाचनमा कोही भाग लिँदैन। मलाई तपाईँले भागै लिँदैन, यो पृथ्वीको सबै हिरामोती सबै दिनुभयो, पृथ्वी सबै तेरो नाममा जम्मा गरिदिन्छु भन्नु भने पनि म त्यो बारको चुनाव लड्नमा जाँदैन भने त्यति अविश्वास अनि मेरो विवेकले दिँदैन भन्नु खोजेको। त्यस्तो अर्थात् त्यो निष्पक्ष भूमिका त्यसले निभाउँदैन, खेल्नै सक्दैन चाहेर पनि। यो दुईटा अनि यो तपाईँ संरचनामा दुईटा पद थपिसकेपछि यिनले सबै राजनीति गर्ने काम चाहिँ केही पनि गरेनन् यिनीहरूले त्यो बाहेक। अनि सबै न्यायाधीश नियुक्तिहरूमा राजनीतिक भाग भण्डा भयो र त्यो बारले पठाएका र सरकारले नोमिनेट गरेका दुईटा पदाधिकारीले सिङ्गो न्याय परिषदको उसलाई चाहिँ ध्वस्त गरिदिए। जबकि कति यो थियो भने यसलाई नमुना मानेर संसारका कतिपय देशले कपी गरेका जस्तो कोलम्बियाको संविधानमा यसलाई कपी गरेको थियो। श्रीलङ्कनहरूले 2001मा जस्तो लाग्छ मलाई संविधान संशोधन गरेर संवैधानिक परिषद भन्ने प्रावधान राखेका थिए। हामीलाई त्यहाँका संविधानका विज्ञहरूले भेट्दाखेरि तिमीहरूको संविधानमा कस्तो राम्रो प्रावधान रहेछ, त्यो बडो इन्डिपेन्डेन्ट भन्ने खालको मत राख्थे। अनि संवैधानिक परिषदमा पनि त्यही भयो, तपाईँ केही संरचनाहरू हेरफेर गर्नुभयो। अनि सँगसँगै अनि यो व्यवस्था परिवर्तनपछि आएका मान्छेहरू मा कुनै खालको स्क्रिनिङ हुने कामहरू त्यहाँ भएन। अनि यसरी बिग्रिँदै गएर यहाँले मलाई सोध्नुभयो जस्तो आजको नीति गयो र पछिल्लो समयमा भएका यो 13वटा संवैधानिक निकाय छ संविधानमा, संवैधानिक निकायमा भएका नियुक्तिहरू एउटा दुईटा अपवाद बाहेकदेखि बाहेक 99% नियुक्तिहरू चाहिँ यस्तै खालको असक्षम व्यक्तिहरूलाई पोलिटिकल भागभण्डामा चाहिँ पठाइएको छ। अब त्यसले कानुन, संविधान, देश, जनताको लागि काम गर्ने भन्ने त कुरै भएन नि, उसले पार्टीको लागि गर्छ जुन निर्वाचन आयोगले राखेको छ। अक्षमहरूको हातमा नेतृत्व पर्यो। अनि त्यो संसदीय सुनुवाईको तुकको बताइदिनु। त्यो आवश्यक नेपालमा थिएन। यसको दुईवटा अवधारणा हुन्छ। जस्तो खास गरी अमेरिकन एउटा संविधानको पृष्ठभूमिमा पार्लियामेन्ट्री हियरिङको व्यवस्थाहरू त्यहाँ आएको हो। कारण उनीहरूको न्यायाधीश नियुक्तिमा चाहिँ एक्जिक्युटिभको डाइरेक्ट हात हुन्छ। कतिपय ठाउँमा त न्यायाधीशलाई त्यहाँ निर्वाचन पनि गरिन्छ तलतिर। सुप्रिम कोर्टमा चाहिँ कार्यपालिका राष्ट्रपतिले चाहिँ नोमिनेट गर्ने हो त्यहाँ। अनि त्यो राम्रो होइन त्यो। तर ठुला देशले गरेकोलाई चाहिँ गरिब देशकाले राम्रो भनिदिनुपर्छ। त्यो इन्डिपेन्डेन्ट जुडिसियरीको लागि राम्रो होइन। अनि पछि उनीहरूले के गरे भने कि कम्तीमा एउटा सन्तुलन होस्, चेक एन्ड ब्यालेन्स होस्, नियुक्ति गरेको मान्छे चाहिँ निष्पक्ष होस् भन्नको लागि उनीहरूले कङ्ग्रेसले त्यसको सुनवाई गर्ने व्यवस्था गरे त्यो कन्टेस्टमा। तर हामी कहाँ त संवैधानिक परिषद र न्याय परिषद नै एउटा इन्डिपेन्डेन्ट मेकानिजम भएको कारणले गर्दा हामी सुनवाईको आवश्यकता थिएन। तर हामी राख्यौँ 63 सालको संविधानपछि भइसकेपछि त मान्नुपर्ने भयो। तर त्यो सुनवाई समिति राखिसकेपछि त्यसले पनि त्यो फेयर काम गर्न सक्थ्यो नि त। अहिलेका न्यायालयका बदनाम पात्रहरू ती सबै त्यो सबै सर्वसम्मतले अनुमोदन गराएर पठाएका पात्रहरू हुन् त। तर त्यो सुनवाई समितिको काम के भइदियो भने कि त्यहाँ अनुमोदन गर्दाखेरि संवैधानिक निकाय र न्यायाधीशहरूसँग चाहिँ उसले मोलतोल गरेर पैसा उठाउने संयन्त्रको रूपमा चाहिँ त्यो विकसित भयो। दुनियाँलाई जगजाहेर छ। अब प्रमाण त कसरी दिने, घुस खानेले प्रमाणसहित घुस खाने कुरा भएन, सबैसँग गरे। अब अनि पैसा बुझाएर उसले अनुमोदन भइसकेपछि त अनि उसले पनि त्यही धन्दा गर्ने भयो।
भएको थियो र त्यसैले अनुमोदनको संसदीय सुनवाईको कुनै पनि अर्थ रहेन। अहिले तपाईँ हामीले चर्चा गरेका यी सबै संवैधानिक निकायका विवादित पात्रहरू, विवादित कामहरूलाई चाहिँ उसले सर्वसम्मतले अनुमोदन गरेर चाहिँ पठाएको। यसको अर्थ सम्पूर्ण क्षेत्रमा धमिराला आएको छ, यो असफलताको दिशातर्फ उन्मुख छ। अब म स्थानीय तहको निर्वाचनतर्फ म यहाँको ध्यान केन्द्रित गर्न चाहन्छु। स्थानीय तहको निर्वाचनका सवालमा सत्तारूढ गठबन्धन, 5 दलीय गठबन्धन केही समय स्थानीय तहको निर्वाचनलाई पछि धकेल्न चाहन्छ। सायद प्रमुख प्रतिपक्ष वैशाखमै होस् भन्ने चाहन्छ या अरू पनि त्यो चाहन्छन्। यस सवाल उप हाम्रो संविधान र ऐन के बोल्छ? अब हेर्नु, यसमा यो दुइटै यहाँले भन्ने जस्तो प्रतिपक्ष र अहिलेको सत्तारूढ दुइटै, यी दुवैलाई यो देशको कानुनको संविधानको माया छ भन्ने भ्रमबाट पहिले हामी मुक्त हौँ। अब यिनका कार्यकर्ताले त जय जयकार गर्छन्, त्यहाँ यो बेग्लै कुराहरू हो। तर आम नागरिक, यो देशमा बस्ने विदेशमा बस्ने आम नागरिकले एउटा के कुरा बुझ्नु पऱ्यो भने अहिलेको यो लडाइँ चाहिँ उहाँहरूको कानुन संविधान देशप्रतिको होइन। यो दुइटाको उहाँहरूको हिसाब किताब छ। एमालेको लागि स्थानीय निर्वाचन अहिले पहिले भयो भने आफूलाई फाइदा हुन्छ भन्ने उसको बुझाइ छ। अलिक ढिला भयो भने एमालेको फाइदाबाट मुक्त भएर हामीलाई केही फाइदा हुन्छ भन्ने अहिले गठबन्धनको बुझाइ छ। यो दुइटाको द्वन्द्वमा अहिले मुलुकलाई यिनीहरूले पारेको छन्। तर अब यो द्वन्द्व हुनुमा चाहिँ केही हदसम्म अहिलेको संविधान पनि जिम्मेवार छ। मैले तपाईँलाई अघि पनि भनिहालेँ, बारम्बार यो संविधान ऊँट जस्तो छ, यसको अर्थ ऊँट जस्तो छ। तर बारम्बार मलाई कतिपय मेरा शुभेच्छकहरूले गर्ने प्रश्न के हो भने कि संविधानमा तपाईँ त्रुटि छ ठान्नुहुन्छ भने यो संविधानलाई किन मान्दैन, यसलाई फालौँ जलाउँ भन्नुहोस् न भन्ने खालको पनि कुरा गर्छन्। तर मैले अघि पनि भनिहालेँ, त्यो चिज र यो चिज चाहिँ फरक कुराहरू हो। एउटा जलाउने भन्ने शब्द तपाईँ चयन गर्न चाहनुहुन्न? च्याप्ने या जलाउने कदापि चाहँदैन। र संविधानको अपालना गरौँ भन्ने शब्द पनि म प्रयोग गर्न चाहँदैन। मलाई एउटा बडो राम्रो सङ्केत थाहा छ भने कि म संविधानको पढाइ विद्यार्थी भएको कारणले गर्दाखेरि संसारमा खराब संविधान बनिसकेपछि त्यो खराब संविधानले जति क्षति गर्छ त्योभन्दा बढी क्षति तपाईँ नागरिकलाई त्यो खराब संविधानको बेसमा अराजक बनाउनु हो भने त्योभन्दा झन् ठुलो बढी क्षति हुन्छ, झन् ठुलो बढी कियोस चाहिँ त्यसले निम्ताउने भएको कारणले गर्दा मेरो एउटा अनुशासनमा नागरिकको रूपमा पनि संविधानको विद्यार्थीको रूपमा पनि मेरो पहिलेदेखि नै कानुनको मैले पढ्न सुरु गरेदेखि मेरो एउटा थेसिस के रह्यो भने कि म कानुन र संविधानलाई ग्रेजुअल्ली एउटा डेभलप हुने विषयको रूपमा म स्वीकार छु। यहाँ छलाङ भन्ने कुरा हुँदैन, क्रमभङ्ग भन्ने कुरा हुँदैन। अनि बनिसकेपछि त्यो कानुनमा भएका कमजोरीलाई प्रत्येक पटक औँलाउनुपर्छ भन्ने म मत राख्छु। तर त्यसलाई मान्नु हुँदैन, जलाउनुपर्छ, च्यात्नुपर्छ भन्ने मतले चाहिँ त्यो खराब दस्तावेज भन्दा पनि बढी क्षति पुग्ने भएको कारणले गर्दाखेरि त्यसको म कहिले पनि उकालो गर्दिनँ। र म अहिले यो संविधानप्रति मेरो वास्तवमा पोजिसन त्यही हो। यसको चाहिँ यो सिङदेखि पुच्छरसम्म चाहिँ यो संविधानमा विरोधाभासहरू छन्, असङ्गतिहरू छन्। जुन यहाँले अघि ऊट शब्द प्रयोग गर्नुभयो त्यो छ। यो किन हुन गयो भने संविधान 8 वर्ष काम गरियो, सम्भवतः दुनियाँको सबभन्दा महँगो संविधान हो यो, मैले पटक पटक भनेको छु। 500 अरबभन्दा बढी पैसा खर्च भएको छ। 600 अर्ब त्यही छ त रेकर्ड लगभग खर्च संविधान निर्माणको क्रममा। यो अफिसियल्ली भएको र बाहिर भएको त्यस्तो खालको छ। त्यति समय त्यति धनराशि खर्च हुँदाखेरि पनि एउटा विडम्बना के भइदियो भने कि तपाईँ हामी अलिअलि संविधान लेख्न पढ्न विचार गर्ने इच्छा गर्ने मान्छेले त्यति बेला 1000 पटक लाखौँ पटक लेखेर बोलेर चिच्चाएको छौँ, खबरदार यो नगरौँ त्यो नगरौँ भनेर एउटा अक्षर पनि सुनाइ भएन। आम नागरिकबाट यिनीहरूले अफिसियली मत मागे, त्यो पोका अहिले पनि संसद भवनमा थन्काएर राखेका छन्। उनले एउटा चिजको पनि यसमा सम्बोधन गरेन। तर लाए अराएका केही लोभी पापीहरू, केही विदेशी स्वार्थमा काम गर्ने जासुस नै भन्दा पनि हुन्छ, त्यस्ता व्यक्तिहरूको बाहुल्यता हुने गरी चाहिँ यो संविधान उनले जारी गरे। तर नबुझ्ने अहिलेका अहिलेका यो लठेतहरू जुन कार्यकर्ताहरूले हामीले प्रश्न गऱ्यौँ भने चाहिँ तिमीले बनाएको संविधान यस्तो भयो भन्ने खालको क्वेसन गर्छन्। उसलाई कुरा केही पनि थाहा छैन। हामी के चाहन्थ्यौँ, के भयो, त्यो बुझ्ने मान्छेले बुझेको होला यो संविधान बन्यो। अब यहाँ त्यो बनाउँदा यिनले के गरे भने अब स्थानीयको तपाईँ सोध्नु हो, प्रायोजित संविधान हो यो। अनि यसका कतिपय कुराहरू प्रायोजित छन् यहाँनिर। संविधान त बन्नुपर्ने बाध्यता थियो, संविधान सभा भयो, पहिले संविधान तपाईँ फालिसक्नु भएको थियो, नयाँ त बनाउनै पर्थ्यो। तर नयाँ योभन्दा 1000 गुणा सुन्दर संविधान मुलुकको लागि चाहिने संविधान बनाउन सकिन्थ्यो कि। तपाईँ हामीले भनेको कुरा उनीहरूले सुनिदिएको भए, जनताले भनेको कुरालाई उनले मानिदिएको भए, एउटा पनि गरेन उनले।
हामी जस्तोले भनेको कुरा पनि उनले सुनेन, जनताले भनेको कुरा पनि उनले सुनेन। अब स्थानीयकोमा ठ्याक्कै त्यही भयो। स्थानीयमा के भइदियो भने अब यिनको लडाइँमा हामी नजाउँ, संविधानले के भन्छ भन्नेमा जाउँ हेर्नुहोस् यहाँ। कृपया। अब कस्तो खालको यिनीहरूले तपाईँले उँट भने जस्तै यिनीहरूले उँट बनाइदिए भने अस्पष्ट कुराहरू। प्रतिनिधि सभाको कार्यकाल चाहिँ 5 वर्ष भन्ने उल्लेख गरे धारा 85 अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभा कार्यकाल चाहिँ 5 वर्षको हुनेछ भने त्यो सेक्दियो। सामान्यतया 47 सालमा पनि त्यस्तै खालको थियो, अगावै विघटन भन्ने थिएन, अरू 5 वर्ष भन्ने थियो, बाहिर पनि त्यस्तो हुन्छ। 5 वर्ष कार्यकाल मात्रै हुने भन्यो भने चाहिँ के गरिन्छ त भन्दा त्यो 5 वर्ष कार्यकाल पुग्नुभन्दा 1-2 महिना पहिले निर्वाचनको प्रक्रिया थालनी गरेर अनि 5 वर्ष पुग्दा नपुग्दा निर्वाचन सम्पन्न गरिन्छ। अनि यहाँ 6 महिनाको ग्याप नहुनुपर्ने भन्छ अधिवेशनको, अनि त्यो पिरियडमा चाहिँ नयाँ संस्थालाई त्यो हस्तान्तरण गरिन्छ। तर राष्ट्रिय सभा स्थायी एउटा बढी हुने भएको कारणले गर्दा निर्वाचन अनाउन्स भइसकेपछि यो संसद चाहिँ स्वतः विघटन भएको वा अस्तित्वमा नभएको चाहिँ मान्नुपर्ने अवस्था आउँछ। 5 वर्षको क्लसमा त्यो गरियो। अब स्थानीय तहकोमा पनि 5 वर्ष भन्ने उल्लेख गरियो, तर फरक ढङ्गले यति पनि ढङ्ग नपुर्याएर यहाँ व्यवस्थाहरू उल्लेख गरियो। जस्तो स्थानीय तहमा सरकारमा पनि 2टा बडी छ त्यहाँ। गाउँसभा र नगरसभा भनेको त्यहाँको संसद हो, सुप्रिम बडी हो। पालिकाहरू त्यहाँको चाहिँ कार्यपालिका हो, एक्जिक्युटिभ हो। अब तपाईँ हेर्नुहोस्, यो संविधानको धारा 215 को उपधारा 6 मा यहाँले हेर्नु भने कार्यपालिकाको यहाँ कार्यकाल लेखिएन। सामान्यतया कार्यपालिका कार्यकाल लेखिँदैन, त्यो ठिक छ। तर पदाधिकारीको अध्यक्ष संसदले तय गर्ने भयो त्यो अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, सदस्यको पदावधि चाहिँ निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ भन्ने चाहिँ लेख्यो। निर्वाचित भएको मितिले पदाधिकारीको, कार्यपालिकाको होइन। कार्यपालिकाको पदावधि यहाँ लेखिएन, त्यो लेखिँदैन, त्यो आपत्ति विषय भएन। तर पालिकाका जुन पदाधिकारी हुन्, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, सदस्यको पदावधि चाहिँ 5 वर्षको हुनेछ भनेर 5 वर्ष तोकियो। 115 को उपधारा 6 पढ्दैछु म, 215 को सरी। अनि अब 216 को यो नगरपालिकातिर आउँछ। 16 को 6 मा पनि त्यही प्रावधान राखियो। नगरपालिकाको प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ भन्यो। भन्नाले पदाधिकारीको 5 वर्ष भइसकेपछि कार्यपालिकाको पनि कार्यकाल 5 वर्षको भन्ने हामी बुझौँ। संविधानलाई समग्रमा हेर्नुपर्छ, त्यो ठिक कुरा हो। अझ हामीले गरेलाई अझ उल्टो कहिलेकाहीँ नेताहरूले, कार्यकर्ताहरूले क्वेसन गर्छन्, अब यो यिनीहरूको त कुरै छोडिदिनुहोस् तपाईँ, 5 वर्षको भयो। अब संसद त तपाईँ जानुहोस् यहाँनिर गाउँसभा र नगरसभाको के भन्यो भन्ने बारेमा। गाउँसभा र नगरसभाको चाहिँ यो धारा 225 मा गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ भन्यो। यो 2टा ल्याङ्ग्वेज चाहिँ यसमा हुबहु लेखियो। कार्यपालिकाको हकमा पनि उनीहरूको पदाधिकारीको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ भनियो। पदावधि भन्नुहोस् वा कार्यकाल भन्नुहोस्। अनि गाउँसभा र नगरसभाको पनि कार्यकाल चाहिँ निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ भन्यो। यहाँसम्म संविधानमा केही समस्या आपत्ति छैन। यति नै संविधानमा फुल स्टप गरिदिएको भए के हुन्थ्यो त भन्दा 5 वर्षको कार्यकाल हुन्थ्यो, स्थानीय तहको पनि, प्रदेशको पनि, प्रतिनिधि सभाको पनि। अनि 5 वर्ष पुग्नुभन्दा केही महिना पहिले प्रक्रिया थाल्ने गरे निर्वाचनको प्रक्रिया थाल्ने, निर्वाचनमा जाने ह्यान्डओभर गरिन्थ्यो। तर यिनीहरूले के गरे भने जान्ने भएर, अब यहाँ त बुद्धि त उहाँहरूको शून्य थियो। संविधान जान्ने बुझ्नेलाई त उहाँहरूले नजिक पनि पर्न दिनु भएन त्यो संविधान जारी गर्दाखेरि, किनकि उहाँहरूको मिसनमाथि प्रहार होला भन्ने डर थियो। अब यो 5 वर्षको कार्यकाल हुनेछ भन्ने लेखिसकेपछि उहाँहरूले के लेख्नु भने धारा 225 मा त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र, शब्द नोट गर्नुहोस्, त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र, 5 वर्षको कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्ने छ। अब तपाईँले संविधानमा कस्तो यहाँले एउटा विरोधाभासपूर्ण कुरा लेखिदिनु भने, अब 2टा गठबन्धन, 2टा शक्तिका 2टा स्वार्थ छन् यहाँ। एमाले चुनाव अगाडि चाहन्छ, काङ्ग्रेस लगायतको गठबन्धन चाहिँ पछाडि चाहन्छ। सत्य केलाई मान्ने? यी 2टी असत्य छन् भन्न खोजे। दुवै असत्य छन्। अब एमाले भने जस्तो अगाडि तपाईँ चुनाव गर्ने हो भने संविधानले क्याटेगोरिकली के भनिदियो भने कार्यकाल समाप्त भएको 6 महिनाभित्र गर्ने भनेर भनिदियो हो। अनि तपाईँ कार्यकाल समाप्त भएको 6 महिनाभित्र चुनाव गरौँ भनेर यदि गठबन्धनले भने जस्तोमा तपाईँ जान खोज्नु हो भने चाहिँ
अनि फेरि यो कार्यपालिकाको पदाधिकारीको 5 वर्ष सिद्धियो भनेर फेरि अर्को तरह गर्नुपर्ने अवस्थाहरू यहाँनिर आयो। मैले भने तपाईँ बुझ्नु कि एकदम कार्यकाल 5 वर्षको भन्नेमा चाहिँ पालिकाको पनि सभाको पनि उल्लेख गर्यो। यो हदसम्म संविधानमा कुनै प्रब्लम छैन। त्यति मात्र लेखिदिएको भए, जस्तो हामीले पहिलो चरणको निर्वाचन हामीले वैशाख 31मा हामीले गऱ्यौँ। वैशाख 31 भित्र हामी निर्वाचन गर्नुपर्ने हुन्थ्यो, कहीँ समस्या आउने थिएन। तर संविधानमै तपाईँले के लेख्नुभयो त भन्दा, जान्ने भएर अथवा के स्वार्थ त्यो बेला त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र मात्रै गाउँसभा र निर्वाचन नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्ने छ भनेर संविधानमा उल्लेख गरिदिनु भयो। भनिसकेपछि अब तपाईँले के बुझ्नुहोस् भने कि संविधानको समष्टिगत अध्ययन गर्दाखेरि कार्यकाल, अब यहाँ फेरि बुझ्नुहोला, गाउँसभा र नगरसभा भनेको संसद हो। संसदको सामान्यतया कार्यकाल लेखिन्छ, बाहिर पनि लेखिन्छ, हामी कहाँ पनि लेखिन्छ। कार्यपालिकाको लेखिँदैन। त्यो 215, 216 जुन अघि मैले पढेँ त्यो भनेको पदाधिकारी कार्यकाल हो। त्यो 5 वर्षको त गाउँसभाको पनि 5 वर्षै भनेको छ उसले। दुईटै पदाधिकारी काल 5 वर्षमा विवाद भएन। तर निर्वाचन कहिले गर्ने भन्नेमा संविधानले के भन्यो त भन्दा, निर्वाचन चाहिँ तिमीले 5 वर्षको कार्यकाल समाप्त भएपछि मात्रै 6 महिनाभित्र गर भनेर भन्यो। अब भनिसकेपछि अब यो लोभी पार्टीहरूले चाहे जस्तो किसिमको चुनाव त तपाईँले न अगाडि अर्ली पनि गर्न पाउनु भएन, लेट पनि गर्न पाउनु भएन नि। संविधान नै विरोधाभास त्यस्तो पुलिन्दा रह्यो यो। त विभिन्न चरणमा भएको केही मानिसको तर्क, एक चरणमा मात्रै स्थानीय तहको चुनाव भएन, त्यसकारण 3 चरणमा चुनाव भयो, त्यसकारण त्यो पछिल्लोलाई बेस मान्नुपर्छ भन्ने त्यो त झन् अर्को त्रुटि हुन्छ नि यहाँनिर। त्रुटि के हुन्छ भने, अब यो संविधानलाई सरसर्ती हेर्दाखेरि एउटा निष्कर्ष के निकाल्न सकिन्छ निष्पक्ष भएर भन्दा, अब यो 5 वर्षको कार्यकाल समाप्त नभएर त निर्वाचन गर्न अलिकति कठिन भयो यहाँनिर। उतातिर पदाधिकारीको 5 वर्ष कार्यकाल भनेको त्यो साँचो कुरा हो। 5 वर्षपछि त्यो कार्यकाल उहाँहरूको सकियो। तर त्यहाँ निर्वाचन कहिले गर्ने भन्ने कुरा त्यहाँ लेखेन, धारा 215 र 216 मा चाहिँ। 225 मा के लेख्यो भने चाहिँ कार्यकाल 5 वर्षको हुने गाउँसभा नगरसभाको पनि त्यो भए स्थानीयको निर्वाचन कहिले गर्ने त भन्दा संविधानले भनेको यो कार्यकाल समाप्त भएको 6 महिनाभित्र भन्दा भन्यो। अब यो मेट्ने तागत त अब यी दलहरूसँग अहिले छैन नि त भने। पहिले त होस् पुरानै उनले लेखिदिए। अब के कुरा गर्नु छ भने, यहाँ महिना तपाईँ यहाँ दीर्घ लेख्नु भएको छ, रसो दीर्घ पनि संविधानले मिलाएको छैन भने 225 ओरिजिनल छापिएको आधिकारिक। अनि यही महिना अगाडि रसो छ, अगाडि फेरि संविधानमा त रसो र दीर्घको पनि मिनिङ फरक हुन्छ। 2टा महिना के मिनिङ फरक, के फरक हुन्छ भनौँ। यो दीर्घ महिना लेखेको छैन। तर मेरो बाध्यता एउटा संविधानको विद्यार्थीले गर्दा फेरि संविधान च्यातौँ फाल्नु भन्न म सक्दैन। संविधानमा लेखेको कुरा चाहिँ पालना गर्नुपर्छ, त्यो रहेसम्म भन्नुपर्छ। त्यसैले अब चाहिँ निष्कर्ष यहाँ त्रुटिको पुलिन्दा रह्यो संविधान नै आफैमा त्रुटि। अब त्यो निष्कर्ष निकाल्नु पर्यो। अब निकास तपाईँ निकाल्ने एउटै उपाय के छ त भन्दा हो, यहाँ 215 र 216 मा यो पदाधिकारीको 5 वर्ष कार्यकाल भनेर निर्वाचन यतिमा गर्नुपर्ने लेखेको भए त्यो पनि एउटा हामीले पढ्नुपर्ने हुन्छ। संविधानलाई समष्टिमा पढ्नुपर्छ, साँचो कुरा हो त्यो। त्यहाँ निर्वाचन यतिमा गर भनेन, खालि पदावधि उल्लेख गर्यो। तर यसले के भन्यो भने पदावधि पनि उल्लेख गर्यो 5 वर्षको भनेर 225 ले। निर्वाचन कहिले गर भन्यो त भन्दा 5 वर्षको कार्यकाल समाप्त भएपछि मात्रै 6 महिनाभित्र निर्वाचन गर भनेर भन्यो। त्यसैले 5 वर्ष कार्यकाल समाप्त भएपछि नै तपाईँले 6 महिनाभित्र गर्नु पर्यो। अब त्यो भने कसलाई मान्ने त भन्दाखेरि अब फेरि यहाँ अर्को समस्या आयो। पहिलो चरणको वैशाख 31 मा गर्नुभएको छ, दोस्रो चाहिँ असार 14 मा गर्नुभयो, तेस्रो तपाईँले असोजको 2 मा गर्नुभएको छ। कुनलाई मान्ने? अन्तिमकोलाई मान्नु हो भने 6 महिना क्रस हुन्छ, अघिल्लोको बढी हुने भयो, समय मिल्दैन। त्यसैले मलाई लाग्छ एउटा बुद्धिमत्तापूर्ण निर्णय यहाँ के हुनसक्छ भने कि वैशाखको 31 गते 5 वर्ष पुगिसकेपछि तत्पश्चात चाहिँ तपाईँले निर्वाचन, अब सबैको 6 महिना जोड्ने हो भने असोज कार्तिकमा निर्वाचन गर्दाखेरि 3टै चरणको लागि लगभग 5 वर्ष पुरा भएर 6 महिना नरहेको अवस्था चाहिँ हुन्छ। लिटरली हेर्दाखेरि मैले कति बुझाउन सकेन। असोज कार्तिकतिर गर्नु हो भने चाहिँ यो 3टै चरणको 5 वर्ष पुरा भएर 6 महिना नरहेको अवस्था हुन्छ। होइन, पहिलो चरणको लागि मानेर गर्दाखेरि पनि जेठमा पनि गर्न पाइयो, आपत्ति त भएन। तर दोस्रो र तेस्रोको फेरि 6 महिना 5 वर्ष पुरा चाहिँ भएको हुँदैन। अब यो गन्जागोलको अवस्थामा तपाईँले संविधानलाई चाहिँ पुर्याउनु भएको छ। तर निष्कर्ष एउटा के हो भने कि
कार्यकाल समाप्त भएपछि मात्रै चुनाव गर्नुपर्ने भन्ने कुरा संविधानमा किटानी लेख्यो। अब लेख्ने अहिले आएर रोइकराई गरेर चाहिँ आउँदैन। अब यहाँ हेर्नु, यहाँ अर्को लफडा चाहिँ यहाँ कृपया निर्वाचन आयोगले एउटा पत्र हिजो पठाएको छ, उसलाई एउटा पार्टीले अरायो, उसले संविधान हेरेर लाएर संविधान निकाय लाएर आएको काम अराएर उसले के गर्यो भने यो निर्वाचन, यहाँ अर्को सुन्नुहोस् फेरि अर्को विरोधाभास, स्थानीय तह निर्वाचन ऐन भन्ने उहाँले बनाउनु भएको छ। यसको दफा 3 मा चाहिँ कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि यो निर्वाचन गर्ने लेख्नु भएको छ। यो फेरि संविधानसँग बाजिन्छ यो प्रावधान। फेरि संविधानले कार्यकाल समाप्त भएपछि भन्छ, यसले चाहिँ कार्यकाल समाप्त हुनु अगाडि भन्छ। सम्पूर्ण ऐनदेखि संविधानसम्म त्रुटि नै त्रुटिको पुलिन्दा रहेछ। संविधानको यति योग्य मान्छेहरूले बनाएका रहेछन्। यो कानुन र संविधान बाजियो भने संविधान ठुलो भन्ने यही लेखेको छ। यसमा विवाद नगरौँ। संविधान प्रिभेल गर्छ। अब आयोगले हिजो पत्र, एउटा बडो हास्यास्पद पत्र उसले के पठायो भने यो ऐनको दफा 4 बमोजिम निर्वाचनको मिति घोषणा गर भनेर भन्यो। यो आयोगले यति पनि पढेन। यो ऐनको दफा 4 भनेको चाहिँ त्यो 74 सालमा एक पटकको लागि प्रयोग हुने भनेर बनाएको कानुन हो कि यहाँ लेखा चाहिँ। यो ऐन प्रारम्भ भएपछि हुने पहिलो पटकको निर्वाचनको हकमा दफा 4 बमोजिम तोकेको मितिमा निर्वाचन हुनेछ भनेर दफा 3 मा लेखेको छ कि। त यो राज्य सञ्चालनमा ख्यालठट्टा भइरहेको छ। फेरि सुन्नुहोस्, यहाँ एउटा मजाक कुरा मैले अझै बुझाउन सक्छु यहाँ। निर्वाचन आयोगले जुन पत्र पठायो अहिले दफा 4 बमोजिम ऐनको दफा 4 बमोजिम निर्वाचन गर भनेर, मिति तोक भनेर, त्यो दफा 4 चाहिँ 74 सालमा एक पटक लागू हुने गरी बनाएको दफा थियो कि। त्यति पनि नहेरेर उसले पत्र पठाएको छ कि। अब कति लठेत र लम्पट होला नेपालका संवैधानिक निकायहरूले भन्नुहुन्न, दलको कति यिनीहरू झोले होला भन्नुहुन्न। आज कृपया मैले मेरो नेचर, मेरो स्वभावभन्दा अलिक फरक ढङ्गले मैले केही शब्दहरू मैले प्रयोग गरेको छु, किनभने म पनि एउटा नागरिक हो। ममा केही आक्रोश पनि छ। तपाईँ बाध्य हुनुभयो, त्यो बाध्यात्मक अवस्था हो। मैले यस्तो खालको शब्दहरू म कम प्रयोग गर्छु, तर त्यो भन्नुपर्ने बाध्यता भयो कि। उहाँहरूसँग के बाँकी रह्यो त्यसलाई भन्नु न भने हो। यो गन्जागोलमा चाहिँ उहाँहरूले कानुन र संविधानलाई उहाँहरूले पुर्याइदिनु भयो। एउटा कसैको सनकमा, कसैको मिसनमा चाहिँ संविधानका प्रावधान उहाँहरूले लेख्नुभयो। अब प्रत्येक स्टेपमा हेर्नु ल, यो संविधान जारी भएको दोस्रो पटकको चुनाव हामी गर्दैछौँ नि। अब अहिले नै महाभारत सुरु भइसक्यो। यो अवस्था उहाँहरूले सृजना गरेको तपाईँ मैले गरे होइन। लेख्नु भएको संविधान अब हेर्नु त कस्तो दुविधा। लेखेको मानौ उहाँहरूको मिसन अब ध्वस्त हुन्छ अहिले, अब नमानौ संविधान उल्लङ्घन हुन्छ। यस्तो चाहिँ कठघरामा चाहिँ यी दलहरूले पुगेका छन्। दुईटैको यस्तै नियति त्यही हो। यो त तपाईँको नजरमा यस्तो ख्यालठट्टाले राज्य सञ्चालन हुन सक्दैन होइन? चल्दै हुँदैन। त संवैधानिक निकाय यो चरित्रको छ। कार्यपालिका जस्तो छैन, व्यवस्थापिका संसद चल्न सकेको छैन, जनताका बग्रेलती समस्या छन्, छलफल हुँदैन, तलब भत्ता सुविधा खान्छन्, न्यायालय उप बग्रेलती प्रश्नहरू उठेको छ। राज्यका प्रमुख 3 अङ्ग र संवैधानिक निकाय सबै उप मानिसले अविश्वास गरेको स्थिति, यो दृश्य सरर हेर्दाखेरि त्यस्तो देखा पर्छ। त हुन्छ चाहिँ के बताउनु? मलाई यो सबभन्दा चिन्ताको विषय नै हो हेर्नु, किनभने हामी एउटा त्यो जुन फेल्ड स्टेट भन्छ, असफल राज्य, त्यसको केही प्यारामिटरहरू हुन्छ। त्यो देखिन थाल्यो। तर त्यो देखिनु भनेको त धेरै अशुभ र धेरै दुर्भाग्यपूर्ण कुरा, त्यो कुनै खुसीको कुरा होइन। त्यो जस्तो उदाहरणको लागि कतिपय मान्छेले भन्ला मैले हिजो व्यवस्थाको विरोध गरेँ, आज त्यही भयो, ध्वंसपछि निर्माण हुन्छ भन्छन् नि। त फेरि कोही कदापि हुँदैन त्यो। चाहे तपाईँ महाभारतको म्यासेजलाई यहाँले लिनुहोस् वा संसारको युद्धको तपाईँ सन्देशलाई लिनुहोस्। संसारको यो पृथ्वी जन्मेदेखि, संसारको उत्पत्ति भएदेखि आजसम्मको यहाँले हिस्ट्रीलाई यहाँले हेर्नु भने कहिले पनि, कहीँ पनि, कतै पनि ध्वंसपछि चाहिँ तपाईँको क्षति नै भएको छ। युद्धले, द्वन्द्वले क्षति सिवाय अरू केही पनि गर्दैन। हो, केही उपलब्धि हुन्छ, तर त्यो क्षति र उपलब्धिलाई तपाईँ तुलना गर्नु भने क्षतिको हिस्सा चाहिँ बढी हुन्छ। नेपालमा माओवादीहरूले कसैको मिसनमा, कसैको सञ्चालनमा उनले यहाँ 10-12 वर्ष सशस्त्र द्वन्द्व चलाए र अहिले भन्छन्, अहिले उनीहरूले भन्दाखेरि, उनका समर्थकले भन्दाखेरि नेपालमा समावेशिता ल्यायौँ, यो ल्यायौँ, दलितको, जनजातिको दुनियाँ उनले कुरा गर्छन्। त्यो उपलब्धि तपाईँको 2% हो भने 98% उनले मुलुकको लागि हजारौँ वर्ष उनले क्षति उनले पुऱ्याए। मुलुकको सामाजिक संरचनाहरू उनले ध्वस्त गर्दै, गाउँ थियो नेपालमा, गाउँको जीवन उनले ध्वस्त गर्दै, नेपालका सम्पदाहरू उनले ध्वस्त गर्दै, संस्कृतिहरू ध्वस्त गर्दै,
धर्महरू उनले ध्वस्त गर्दै, तपाईँ र मेरो बिचको एकताहरू ध्वस्त गर्दै, लोग्ने स्वास्नीको बिचको प्रेम ध्वस्त गर्दै, दाजुभाइको बिचको तपाईँको सम्बन्ध उनले ध्वस्त गर्दै। अब यो चिज तपाईँको दुई चारवटा त्यो नियुक्तिले चाहिँ परिपूर्ति भएको मानिँदैन। त्यसैले युद्धले, द्वन्द्वले संसारमा कहिले पनि निर्माण गर्ने भन्ने कुरा हुँदैन। समाजको, राष्ट्रको, कानुनको, संविधानको जीवनमा चाहिँ छलाङ क्रमभङ्ग भन्ने कुरा कहिले पनि हुँदैन। तर हामीले त्यो ठुलो गल्ती हामीले गऱ्यौँ, त्यसको सजाय भोग्नु पर्यो। त्यसले गर्दा यहाँले मलाई सोध्नु भएको त्यो प्रश्नमा चाहिँ मुलुक जुन असफल राष्ट्रको प्यारामिटरहरूको नजिक नजिक जुन पुगेको छ, यो धेरै चिन्ताको विषय हेर्नुहोस्। यसले त तपाईँ अब हाम्रो भविष्यमा भोलि सङ्कट हुने, मुलुकको भविष्यमाथि सङ्कट हुने, अब आउने हाम्रो जेनेरेसनलाई, हाम्रो पुस्तालाई हामीले कस्तो राज्य हामीले जिम्मा दिने, धेरै चिन्ताको विषय हो। यसमा रत्तिभर चिन्ता छैन। अहिले पनि यहाँले हेर्नु भने चिन्ता राजनीतिक नेतृत्वलाई, अहिलेका शासकहरूलाई चिन्ता छैन। प्रमुख दलको एउटै चिन्ता भनेको उसलाई मैले हिजो विघटन गरेँ, त्यसलाई म सिद्ध गर्नु छ भने उसले अहिले पनि हाउस रिजल्ट के अरे चल्न दिइरहेको छैन उसलाई। कसरी त्यो अनि गठबन्धनको भनेको कसरी ऊबाट आफू फरक भएर चाहिँ आफू धन्दा चलाउने भन्ने छ। यही देश छ र सालाखाला भन्दा यो सिस्टम पनि छ, एक खाले भनौँ न, जुन एउटा संरचना बनाएका छन्। त्यसैको माध्यमबाट उसलाई सम्पूर्ण सुविधा प्राप्त छ, झन्डा हल्लाएको छ, पद प्राप्ति गरेको छ, अर्थोपार्जन गरेको छ। त्यो पतित उसको विगतको चरित्रलाई उसले त्यसैको माध्यमबाट ऊ छवि सुधार्ने प्रयत्नमा लागेको छ। तर त्यसैलाई आधार बनाएर किन व्यक्ति त्यो समाप्त पार्न, आफ्नो मुलुक, सन्तति, हाम्रो परम्परा, मूल्य, मान्यता ध्वस्त पार्न के चिजले प्रेरित गर्छ र लाग्छ? मलाई चाहिँ यो एउटा त्यो मान्छेले जसलाई हामीले जुन पद र जुन जिम्मा दियौँ त्यो चिज उसले डिजर्भ नै गर्न सकेन कि पात्र नै उपयुक्त होइन, पात्र नै उपयुक्त भएन भने। र मलाई भनिदिनु ल, एउटा ल ठुला दलको हामी कुरा गरौँ, एउटा भिजन भएको कानुन र संविधानलाई एउटा सम्मान गरेर हैन, तपाईँले कहिलेकाहीँ संविधानको मसौदा गर्दाखेरि केही त्रुटिहरू हुनसक्छ। हेर्नुहोस्, संविधान लेख्दाखेरि, संविधान जारी गर्दाखेरि भोलि आउने सबै समस्याहरूलाई अहिले नै फोर्सी गर्न सकिँदैन, त्यो कुरा मैले स्वीकार्छु मैले। तर त्यस्तो बेलामा त एउटा करिस्मेटिक लिडरले, भिजन भएको लिडरले नेसनलाई, सोसाइटीलाई उसले कमान्ड गर्ने हो नि त। उसले संविधानको त पोजिटिभ व्याख्या गरेर पनि संविधानलाई तपाईँले ट्र्याक बनाउन सक्नुहुन्छ यदि लेखेको कुराहरूले निषेध गर्दैन भने। संविधानमै लेख्नुभयो यो पछि निर्वाचन गर्ने, यो अघि गर्ने भन्नुभयो भने त तोडमोड गर्न पाइँदैन। तर नलेखेको कुरामा त तपाईँले पोजिटिभ व्याख्या गर्न पाउनुहुन्छ नि त भने। त्यस्तो कुनै लिडर मलाई, जिउँदो लिडर मलाई गठबन्धन र प्रतिपक्षका मलाई कहीँ देखाइदिनुहोस् त। यी त ठगहरू हुन् नि भने। आफ्ना ती लठेत कार्यकर्ताहरूलाई तपाईँको बर्मलुट गर्न दिने अनि उनीहरूको सङ्गठित शक्तिको भरमा देशमाथि लुट चलाउनु त हो नि यिनीहरूले भने। कुनै एकजनाले, प्रचण्डले, देउवाले, ओलीले, माधव नेपालले, बाबुरामले कसैले मुलुकको लागि पछिल्लो समयमा एउटा कुनै राम्रो काम गरे मलाई तपाईँ दृष्टान्त दिन सक्नुहुन्छ? एउटा पनि फरक छैन, एउटा पनि भिन्न छैन भने। देशलाई बर्बादी गरे अनि यिनीहरूले गरेको नियुक्तिहरू हो। तपाईँले जुन मलाई सोध्नुभयो, अब त्यो पदसँग उसको जीवनको कुनै दर्शनै मिल्दैन, उसको क्षमतै मिल्दैन, केही पनि मिल्दैन भने त्यो पदलाई उसले डिजर्भ गर्दो रहेनछ। अनि डिजर्भै नगर्ने व्यक्तिलाई त्यहाँ पुर्याउनु भने अनि राज्यलाई, कानुनलाई, संविधानलाई उसले चाहिँ तमासा बनाइदिन्छ। आज त्यसको नियति आज हामी नेपालीहरूले हामी भोगिरहेका छौँ। कति समयसम्म भोग्नुपर्ने भन्न सकिँदैन। अब चुनाव हुँदैछ, फेरि यिनलाई मत दिन्छ तपाईँ हामीले, यिनीहरू दोहोरिन्छन्। त्यसैले अब मुलुकले उन्मुक्ति पाउने भएको भनेको यी बिग्रेका यी तमाम व्यवस्था लगायत विकल्प भनेको त्यसमा ठुलो तपाईँले आमूल हेरफेर गर्नु पर्यो। र मैले नाम लिएका कहाँबाट प्राप्त हुन्छ त्यो आमूल हेरफेर कसरी प्राप्त? चुनावै भयो पनि चुनावबाट ठुलो अवसर छ नि त भने। तपाईँ यसलाई परास्त गर्नु पर्यो नि त नेपाल जनतामा। त्यो तहको सचेत चेतना, मतदान गर्ने त्यो तहको चेत छ। म तपाईँलाई भन्छु बडो गहिरो यसको कारण छ यहाँनिर। आज तपाईँले मलाई प्रश्न सोध्नुभयो छ, तर नेपालको अर्को विडम्बना के भइदियो भने त्यो चेत राख्ने, देशप्रति माया गर्ने ठुलो हिस्सा खास गरी युथहरू यो मुलुकमा छन्। तर भइदियो के भने कि यो देशको यस्तै विडम्बनाले गर्दाखेरि त्यो ठुलो सङ्ख्या चाहिँ आज मुलुकभन्दा बाहिर गएको छ, जो यो भोटिङको टाइममा यहाँ प्रेजेन्स नै हुँदैन हेर्नुहोस्। अनि त्यो ठुलो लाखौँ सङ्ख्या चाहिँ भोटबाट वञ्चित हुँदाखेरि जस्तो हामीले लबिङ गऱ्यौँ, हामीले अनलाइन भोटिङको व्यवस्था गऱ्यौँ भनेर यिनीहरूले नै मानिरहेका छन्, नेताहरूले चाहिँ दिइरहेका छैन। अनि त्यो एउटा हिस्सा उता हुँदाखेरि चाहिँ निर्णायक मत त्यो एउटा भएन नम्बर 1। अनि यहाँ छ नेपालमा तपाईँ हामी जस्ता अरू तमाम यहाँ लाखौँ मान्छेहरू नेपाल चाहने मान्छेहरू छन्।
हामी सङ्गठित छैनौँ। अनि अब यहाँ हुँदो के रहेछ भने खराबहरू चाहिँ सङ्गठित छ यहाँनिर। मैले तपाईँ कार्यक्रम मैले भनेको थिएँ, आज दोहोऱ्याउन चाहन्छु, यो देशको प्रगतिको, यो देशको खुसीको सबैभन्दा ठुलो बाधक कोही छ भने यो देशका लठेत कार्यकर्ताहरू हुन् र छन् भनेर मैले तपाईँहरूसँग मैले पहिले भनेको थिएँ, आज तपाईँ रिपिट गर्न चाहन्छु। अब यहाँ हुन्छ के भने चुनावको टाइममा चाहिँ यिनीहरू सङ्गठित हुन्छ। तपाईँ जोड्नुहोस् ठुला दल भने काङ्ग्रेसको, एमालेको, माओवादीको, अरूको यहाँनिर जोड्नु हो भने 30 लाख चाहिँ व्यक्तिहरू चाहिँ सङ्गठित कार्यकर्ताको सङ्गठन बन्दो रहेछ। अनि त्यो सङ्गठित शक्तिले के गर्छ भने अहिलेदेखि सुरु गरिसक्यो उसले चाहिँ, जो इमान्दार हो, जो सच्चा देशप्रेमी हो, त्यसलाई तपाईँ गाली गलोज गर्ने, चरित्र हत्या गर्ने त्यो धन्दामा त्यो प्रयोग हुन्छ त्यो चाहिँ। अनि उसले आफ्नो सबैभन्दा खराब र भ्रष्ट नेताको लागि उसले प्रमोट गर्छ। अनि अन्तिममा चुनावमा के हुँदो रहेछ भने कि पढे नलेखेका, अशिक्षित, गरिबी जुन हामी नेपालमा छ त्यसको फाइदा उठाएर त्यो सङ्गठित शक्ति प्रिभेल भएर अनि यिनै खराब पात्रहरू चाहिँ दोहोरिने अवस्था हुँदो रहेछ। हो यो चिजको अन्त्य नगरेसम्म संविधान तपाईँ जसले जसरी जे लेख्नुहोस्, व्यवस्थाको नाम जे दिनुभयो भने पनि थोरै मात्रा तलमाथि होला, तर नेपालको दुर्दशा जुन तपाईँले मैले आज वर्णन गऱ्यौँ, हिजो वर्णन गऱ्यौँ, त्यसको चाहिँ अन्त्य चाहिँ हुँदैन, त्यस्तो लाग्छ मलाई चाहिँ। त स्वाभाविक ढङ्गले यो परिवर्तन देख्नुहुन्छ सम्भव छ तपाईँ? अनि त्यसको त्यो सुकै छैन भन्ने। एक त एउटा डिएस लरेन्सले एउटा आफ्नो एसेमा लेखेका छन्, त्यो बडो मलाई महत्त्वपूर्ण लाग्छ कि त्यो परिवर्तन कस्तो चिज हुन्छ अरे कि चेन्ज इट्सेल्फ इज चेन्जिङ भनेर भन्छ कि त्यो परिवर्तन स्वयं नै परिवर्तनशील हुने भएको कारणले गर्दा परिवर्तन त हुन्छ नै, यसमा विवादै भएन, तर कहिले भन्ने कुरा हो। तर मेरो एउटा आशा र मेरो एउटा अनुरोध, मेरो अपेक्षा के छ भने कि यो चुनावभन्दा पर चाहिँ हामीले अब हाम्रा यी एजेन्डाहरूलाई थाँती नराखौँ भन्ने चाहिँ मेरो आग्रह छ। छानी यो एकपटक मुलुकमा टेस्ट भएकोलाई त फेरि दोहोऱ्याउनु भनेको त राष्ट्रमाथि गद्दारी गर्नु हो। यो आम नेपाली सामुन्ने तपाईँको अपिल होइन? ठुलो अपिल। तपाईँसँग म अब 2 प्रश्न उठान गर्छु कार्यक्रमको अन्त्यतिर। 1, 2 नम्बर प्रदेशले आफ्नो प्रदेशको नाम मधेस राख्यो, तपाईँ यस उप के धारणा राख्नुहुन्छ? 1। दोस्रो, राजनीति तागतले आर्जन गर्ने हो। काङ्ग्रेस, कम्युनिस्ट, चाहे एमाले भनौँ या माओवादी भनौँ, त हामीसँग तागत छ गर्छौँ, तिमीसँग तागत छ भने तिमी गर, जनतालाई च्यालेन्ज गर्यो। अब गर्नुहुन्छ के बताउनुहोस् त? यो 2 विषयको अघि तपाईँले मलाई अन्तर्वार्ताको प्रारम्भ सोधेको प्रश्न यहाँ पनि आउँछ, लागु हुन्छ। निर्वाचन आयोगकै कुरा गर्ने हो भने पनि अघि मैले भने तपाईँले उसको त्यो फरक डबल स्ट्यान्डर्डहरू होइन। मलाई यहाँले सोध्नुहुन्छ भने ठिक छ, त्यो सार्वभौम संसद हो, प्रदेशको पनि संविधान बमोजिम, उसले गरेको निर्णयलाई टेक्निकल्ली अन्यथा भन्न नमिल्ला। तर फेरि पनि तपाईँ मलाई कानुन, संविधान र नेपालको एउटा ओभरअल कन्टेक्स्टमा यहाँले सोध्नु भने चाहिँ त्यो नाम त त्यो कसरी जायज हुन्थ्यो भने? मधेस नाम जायज थिएन, छैन, हुँदैन। पहिलो कुरा त यो यही संविधानले बहुलतालाई उसले एक्सेप्ट गरेको छ, विविधतालाई यसले एक्सेप्ट गरेको छ। अघि पनि मैले भनिहालेँ, दल तपाईँ एउटा पहिचानको बेस बनाएको दल खोल्न यो संविधानले प्रतिबन्ध गर्छ। साम्प्रदायिक दल खोल्ने संविधानले प्रतिबन्ध गर्छ। अघि मैले तपाईँलाई प्रश्न गरेँ, मधेसी जनाधिकार फोरम दल निर्वाचन आयोगले दर्ता गर्यो, उसले प्रश्न गरेन किनकि त्यहाँ उसको मिसन छ। तर उसले राप्रपामाथि प्रश्न गर्यो कि तैँले नेपालको सनातन धर्म संस्कृति कुरा किन गरिस् भन्दा चाहिँ कति ठुलो डबल स्ट्यान्डर्ड छ तपाईँ मलाई हेर्नु जानेर। अनि मधेस भनेको एउटा पहिचान हो, त्यो एउटा सम्प्रदाय हो। त्यो पार्टिकुलर पहिचानको पोलिटिक्स गर्न त संविधानले नै प्रोहिबिट गर्छ नि त भने। राष्ट्रिय सम्पदा तपाईँलाई साझा सम्पदा मानेर चाहिँ त्यो नाम तपाईँ क्वाइन गर्न सक्नुहुन्छ। त्यो 2टा फरक कुरा हो। त्यो साम्प्रदायिकता भन्ने कुरा, राष्ट्रिय सम्पदा भनेको चाहिँ फरक कुरा हो। त्यो जनकपुर भन्नुभयो भने त्यो सम्पदा हो, त्यो तर साम्प्रदायिकता भनिँदैन। तर यो जुन खालको तपाईँ नाम दिनुभयो यहाँनिर तपाईँ ख्याल गर्नुहोला, म एउटा बडो इम्पोर्टेन्ट कुरा तपाईँलाई म सेयर गर्न चाहन्छु। माओवादीले द्वन्द्व यो देशमा सुरु गरेपछि र 2टा संविधान सभा नेपालमा गठन भइसकेपछि केही बाह्य शक्तिले चाहेको सबभन्दा ठुलो नेपालबाट खोजेको उसको अभिष्ट भनेको पहिचानको नाममा नेपाललाई विभाजित गर्ने भन्ने थियो।
अघिल्लो संविधान सभामा 14वटा पहिचानका प्रदेशहरूको उनले प्रतिवेदन बनाए, जसको सबैभन्दा विरोधी मैले गरेको थिएँ। सङ्घात्मकको मैले डे 1 देखि विरोध गर्ने एउटा नागरिक चाहिँ म हुँ। तर आजका यिनी लठेतहरूले यो कुराहरू बिर्सिसकेका छ। आज यहाँ राष्ट्र अब सबै यसमा आइसकेका छन्। म सङ्घात्मकको किन विरोध? कृपया भन्नुहोस् न। अनि त्यो 14वटा पहिचानको राज्य मध्येमा तपाईँलाई म एउटा इक्जाम्पल दिउँ। एउटा जडान राज्य भन्ने पनि प्रस्तावित थियो। यो हुम्लातिर पर्दो रहेछ, जसको टोटल जनसङ्ख्या नै 560-70 मात्रै। 560-70 पूर्ण जनसङ्ख्या नै मात्रै जनसङ्ख्या भएकोलाई पनि यसले छुट्टै प्रदेश बनाउँदै थिए। कसको मिसनमा थियो तपाईँ अनुमान गर्नुहोस्। तर यो द्वन्द्वदेखि, माओवादीको द्वन्द्व सुरु भएदेखि संविधान सभाका यी सबै तिगडम 12 बुँदे तिगडममा विदेशीले नेपालीसँग हारेको एउटै कुरा के थियो भन्दा यिनले यो एजेन्डा उनले कार्यान्वयन गराउन सकेका थिएनन्। यसपालि उनले आंशिक रूपमा चाहिँ यो मध्य प्रदेशको नामबाट गराउन उनीहरू सफल भए। यति नै भन्छु यो पोइन्टमा चाहिँ। अब यसले अरू जातीय प्रदेश बनाउनका लागि पनि प्रेरित गर्यो थप? त्यो बन्दैन कदापि, त्यो हामी बन्न नदिउँला। तर यसले एक खालको आधार चाहिँ बनायो। योबाट सबभन्दा बढीको खुसी भयो म अनुमान गर्नुहुन्न। नेपालको राष्ट्रियता र नेपालको प्रगतिको लागि दुईटा प्रवृत्ति यहाँ सबभन्दा खतरनाक छ, बुझ्न आवश्यक छ। एउटा यो नेसनलिस्ट पपुलिजम भन्छ, त्यसलाई पहिले प्रचण्डले यसको नेतृत्व गर्थ्यो, अहिले यसलाई ओलीले नेतृत्व गर्छ, ख्याल गर्नुपर्ने। अर्को तपाईँको यो र्याडिकल यो राइटको पपुलिजम भन्नु भन्छ। र्याडिकल राइटको पपुलिजमले त्यो नेसनलिस्ट पपुलिजमलाई प्रतिगामी भन्छ भन्नलाई, तर दुईटै राष्ट्रको लागि खतरनाक हुन्छ। नेसनलिस्ट पपुलिजम पहिले प्रचण्डले नेतृत्व गर्थे मैले भने, अहिले त्यो ओलीले गर्छन् अहिले। अनि र्याडिकल राइट पपुलिजममा के हुन्छ भने कि जस्तो बाहुन राज्य, मगर राज्य कुरा गर्ने, एकदम एक्सट्रिम कुराहरू गर्ने, जस्तो बाबुरामजीको लाइन फर इक्जाम्पल त्यो लाइनमा छ। यो दुईटै चिज यो नेपालको लागि चाहिँ अत्यन्त खतरनाक र घातक छ। यो आम नेपालले बुझ्न आवश्यक छ। यो दुईटा पपुलिजम नेपालको अहिलेको समृद्धिको, नेपालको स्थायित्वको लागि सबभन्दा खतरनाक चिजहरू हो। तर बाहुल्यता यहाँले हेर्नु भने दुईटा पपुलिजम दुईटा ध्रुवमा छन्। एकले अर्कालाई पनि त्यहाँ मान्दैन, उनीहरूलाई चाहिँ एकले अर्कालाई शत्रु मान्छ त्यहाँ। तर दुईटै पपुलिजम चाहिँ एउटा मिसनबाट अगाडि आएको कारणले गर्दाखेरि त्यो मुलुकको लागि चाहिँ घातक हुन्छ। अब मलाई एक मात्रै अवसर दिनुहोस्। तागतले उनीहरू यो सब चिज गरिरहेका छन्, अर्थात् राजनीतिक शक्तिका आधारमा, सङ्गठित शक्तिका आधारमा। आम जनका सामुन्ने यसको विकल्प के छ? किनभने राजनीतिक शक्तिले आर्जन गर्ने हो। जुन सङ्गठित शक्तिका आधारमा उनीहरू आर्जन गरिरहेका छन् या बाह्य पुटका आधारमा गरिरहेका छन्, तर तागतले त गरिरहेका छन्, त त्यसको विकल्प के हुन सक्छ? सजिलो विकल्प छ भने यसको विकल्पमा अरू शक्ति निर्माण गर्ने नि। अहिले पनि त यथास्थितिमा चल्दैन, यो अर्को परिवर्तनमा जान्छ भन्न खोज्नु भयो? पक्का चल्नै हुँदैन नि। अहिले पनि एउटा फेरि सुखद कुरा के छ भने हामीले कुरा गरेको हरेक प्रवृत्तिभित्र पनि हरेक दलमा, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, त्यही जनाधिकार फोरम होस्, राष्ट्रिय जनता पार्टी होस्, अरू दलहरू हुन्, राप्रपा होस्, हरेक दलमा अझै पनि देश चाहने केही नेताहरू, कार्यकर्ताहरू अहिले पनि छन्। अनि चर्चामा नआएका दलभित्र पनि छन्। अनि सङ्गठित भएका कार्यकर्ताभित्र पनि असल मान्छे अहिले पनि छन्, नभएकातिर पनि छन्। अब यी सबै दलभित्र भएका नभएका यी सबै जो देश चाहने मान्छेहरूको बिचमा अहिले पनि एक खालको घोषित अघोषित समझदारीहरू भयो र अहिले हामीले नाम लिएका यी प्रवृत्तिको विरुद्धमा एक खालको एउटा मोर्चाबन्दी भयो, सङ्गठित शक्ति तयार हुँदै गयो भने त यो परास्त भइहाल्छ नि त। त्यस अनुरूप हुन सक्छ, हुन सक्ने सम्भावना तपाईँ देख्नु? उनीहरूले चाहेको भए त अहिले आज यो तपाईँ मेरो टेलिभिजनमा अहिले हामी नेपालभन्दा अरू कसको चर्चा गरिराखेका हुन्थ्यो नि, यो नेपालै राखिन्थेन नि उनीहरूले। अहिले हामीले नाम लिएका वा हामीले चर्चा गरेको प्रवृत्तिहरूले सकेको भए नेपाल भन्ने नामै राखिदिँदैन थिए, स्वाहा नै बनाउँथे। किन कस्तो कुरा गरे? विचित्र। कस्तो कुरा गर्नु? जुन देशमा जन्म्यो, जसका कारण उनीहरूको अस्तित्व छ, त्यसैलाई स्वाहा बनाउन पनि तयार हुने। टेक्निकली त नामै चेन्ज गर्ने त संविधान सभामा प्रस्ताव पेश भएको थियो नि। त्यो लिटरली मात्रै होइन भने अरू सबै के चिजले गाइड गर्छ यस्तो? यी त धन्दावालाहरू यिनीहरूको अब अरूबाट प्रयोग भएपछि के बाँकी के रहन्छ ल भन्नुहुन्न। प्रयोग भएको कुरा हो। हस् हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर भीमार्जुन आचार्य, संविधानविद। समसामयिक विषयलाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने गरी गरिएको संवाद, सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
छ।